ओम शान्ति। अब हामी सबैजना एकदम अलर्ट भएर बस्नेछौँ। आफूलाई अनुभव गरौँ कि म आत्मा यस भृकुटीको बीचमा विराजमान चम्किरहेको दिव्य तारा हुँ। म आत्माबाट चारैतिर लाइट फैलिरहेको छ। म आत्मा यस देहबाट निस्किएर धेरै माथि आकाशतिर एकदम हल्का फरिश्ताको रूपमा गइरहेकी छु। यस पृथ्वीलोक भन्दा माथि ब्रह्माण्डबाट पर तारा चन्द्रमा भन्दा पनि टाढा म सानो बच्चा रूपको लाइट फरिश्ता आफ्नो सूक्ष्म वतनमा गइरहेकी छु। सूक्ष्म वतनमा मेरो प्यारा बाप दादा आफ्नो दुवै हातहरूलाई फैलाएर मेरो प्रतीक्षा गरिरहनु भएको छ। म लाइटको फरिश्ता बाबाको समीप बाप दादाको काखमा
गइरहेकी छु। प्यारो बाप दादाले मलाई स्नेहभरी दृष्टिले स्वागत गरिरहनु भएको छ। बाप दादाको यस छत्र छायामा रहेर मैले स्वयंलाई शक्तिशाली महसुस गरिरहेकी छु। बाप दादा मेरो मस्तकमा सफलता मुहूर्तको राज तिलक लगाइदिनु भएको छ। मेरो शिरको माथि म बाबा समान फरिश्ता हूँ। यो जिम्मेवारीको ताज दिइरहनु भएको छ। अब हामी सबैले यस सम्मानको सिटमा आफूलाई सेट गराइरहेका छौँ। बाप दादाको हातमा हात राखेर हामी सबै यो प्रमिस गर्दै छौँ कि हामी सबै
साथमा रहनेछौँ, साथमा जानेछौँ र साथमा नै राज्य गर्नेछौँ। यसको लागि हामीले आफ्नो सम्पूर्ण समर्पण गर्दैछौँ बाप दादाको सामु। हर संकल्प समर्पण, हर सेकेंड अर्थात हर समय समर्पण, हर कर्म समर्पण, सम्बन्ध र सम्पत्ति समर्पण गरिदिएका छौँ। बाबा हजुरको गुप्त स्वरूप र गुप्त कर्तव्यलाई अझै प्रत्यक्ष गर्ने प्रमिस गर्दैछु। बाबा मैले साइलेन्सको शक्तिले यस प्रकृतिको आकर्षणबाट पर भइरहेकी छु। जब चाह्यो तब इस शरीरमा आधार लिइरहेकी छु अनि डिट्याच्ड भइरहेकी छु। अब बापदादासँग सर्व शक्तिहरू
धारण गरेर फुल चार्ज्ड म सानो फरिस्ता पुनः सूक्ष्म लोकबाट तल ओर्लिँदै आकाशतिर आउँदै साकार लोकमा आइपुगेकी छु, जहाँ मेरो 5 तत्त्वको शरीर छ। त्यसको अगाडि मेरो यो लाइटको शरीर छ। अब मैले मेरो लाइटको फरिस्ता शरीर र 5 तत्त्वको शरीरलाई देखिरहेकी छु। म लाइटको फरिस्ता पाँच तत्त्वको शरीरभित्र प्रवेश गरिरहेकी छु। बाप दादाको सर्वशक्तिहरूको किरणहरू मेरो अङ्ग अङ्गमा फैलिरहेका छन्। र मबाट चारैतिर बाप दादाको शक्तिहरूको किरणहरू फैलिरहेका छन्। मेरो वरिपरिको वातावरण धेरै शक्तिशाली र पावन बन्दै गइरहेका छन्। ओम शान्ति, ओम शान्ति।
ओम शांति।